यसमा अब गिभन यो दिएको छ अनि हामीलाई चाहिँ यो प्रुभ गर्न छ। अब योबाट सुरु गरौँ है त। अब हाम्रो चाहिँ एक्स इक्वल्स टु एबीको पावर 1/3 माइनस एबीको पावर माइनस 1/3 छ। अब हामीलाई चाहिँ एक्स क्युब अनि यताउति ल्याउन छ। अब यहाँ त एक्स क्युब छ, अब यो एक्स क्युब देख्ने बित्तिकै चाहिँ अब यहाँ कसरी क्युब ल्याउन सकिन्छ त एक्समा भनेपछि चाहिँ क्युबिङ अन बोथ साइड गरिदिउँ होइन। अब यो चाहिँ क्युबिङ अन बोथ साइड्स लेखिदिने अनि आर एक्स क्युब भयो अनि यसको यो भयो अनि माइनस एबी यो चाहिँ ए माइनस बी होल क्युबको फर्मुलामा लानु पऱ्यो अब हामीले होइन। अब ए माइनस बी होल क्युब भनेको चाहिँ हाम्रो चाहिँ ए क्युब माइनस बी क्युब माइनस 3 अनि यो ए भयो बी क्युब माइनस 3 एबी अनि ए माइनस बी हुन्छ अनि यो माइनस अनि 1 अनि यो भयो अनि यो चाहिँ ए अनि माइनस बी भयो ए क्युब माइनस बी क्युब माइनस 3 एबी ए माइनस बी हो ए क्युब ए माइनस बी होल क्युबको फर्मुला भनेको। अब यहाँ चाहिँ एक्स क्युब भयो अनि यो क्युब र क्युब क्यान्सल गरेर 1 भयो, यो भनेको एबी हो अनि माइनस एबी माइनस 1 भयो। अब हामीलाई चाहिएको यो र यो त आइसक्यो, एबी माइनस 1 भनेको 1/ab नै हो, एक्स क्युब पनि आइसक्यो। अब 3x ल्याउनु छ, यो माइनस 3 भयो अनि यो एबी अब बेस बेस एउटै भएपछि पावर एड हुन्छ, अब 1/3 माइनस 1/3 हुन्छ, अब प्लस माइनस माइनस हुन्छ नि त, अनि त्यही भएर 1/3 माइनस 1/3 भयो अनि 1/3 प्लस माइनस 1/3 भयो। अब यो भनेको 0 हुन्छ, जसको पावर 0 भए पनि त्यो भनेको 1 हो अनि यो भनेको त हाम्रो एक्स नै छ, एक्स भनेको यो अन्डरलेट दिएकै छ हामीलाई, यो एक्स भयो अनि माइनस 3 इन्टु 1 इन्टु एक्स यो भनेको 3x भयो। अब चाहिँ एक्स क्युब यो माइनस 3x यता आयो प्लस 3x इक्वल्स टु एबी माइनस 1/ab भयो। यो चाहिँ हामीलाई चाहिँ चाहिएको यही हो, यसरी चाहिँ हाम्रो प्रुफ भयो।